बालेन ने खोजे टुकुचा खोला को सुरुंग हत्यारा पसर दरबार हत्याकांड थ्योरी बाहेक अर्क कन्स्पिरेसी थ्योरी जिससे यह भाष कि राजा वीरेन्द्र को अपने जेठो छोरो दीपेन्द्र ने नशा को ताल में आफैले गोली हानी आपने परिवार को हत्या करे भाग के रहेदि युवराज दीपेन्द्र चाहे दिव्यानी राणा जो राजपरिवार की थी उहाँसँग गहिरो प्रेम में पड़े और बिहे करने मनसाय बनाए तर उहाँ को इस निर्णय उनकी आमा रानी ऐश्वर्या बकैदा इन्कार कर दिन्छन् किनकि उनको पहिलेदेखि नै दिपेन्द्रको विवाह आफूले रोजेको केटीसँग गरिदिने धोको थियो। सो यही कुरोले पिरो लिएका युवराज दिपेन्द्र जेठ 19/2058 को दिन नीट विस्की अथवा पानी नमिसाइकन विस्की पिएर यसैको तालमा ढलमल ढलमल मातिएर आफ्नो आर्मी कम्ब्याकको पोसाक लगाई दुईतिर 12-बोर राइफल बोकेर पहिला बुबा वीरेन्द्र बहिनी श्रुति आमा ऐश्वर्या र भाइ निरञ्जनको हत्या गरी आफ्नै टाउकोमा गोली हानी आत्महत्या गरेको भनेर भनिन्छ। तर के त्यत्रो नीट विस्की पिएर ढलमल ढलमल भइरहेको व्यक्तिको गोलीको निशाना त्यति एक्युरेट हुन सक्यो होला त? अनि 12-बोर राइफल जसको मुखदेखि ट्रिगरसम्मको दूरी यति लामो हुन्छ कि एउटा एक्लो व्यक्तिले यसलाई उल्टो पारेर आफूले आफ्नो टाउकोमा सुट गर्न मिल्थ्यो होला त? र अन्तिममा राति यत्रो काण्ड भइसकेपछि किन नारायण डी दरबारको भोलिपल्ट बिहान 11 बजेसम्म बाहिरी दुनियाँसँग जोड्ने कम्युनिकेसन लाइन काटियो त? यसकाइज यो कन्स्पिरेसी थ्योरीले पनि हाम्रो अगाडि प्रश्नै प्रश्नको पहाड सृजना गरिदिएको छ। थप अर्को पार्टमा यसको विस्तृतमा रहस्य बुझ्नको लागि अहिले नै मलाई फलो गर्नुहोला।